जति पनि विभेदकारी बाध्यताकारी कानुनहरू बनाइएको छन् त्यो कानुनहरू हटाइनुपर्छ, त्यो कानुनहरू च्यात्नुपर्छ। त्यो लामा ग्याब्रिङ पढ्न नदिएर बाहुन पढाउनु पर्ने अनिवार्य शर्त राखे। अनि ब्रिटिस सेनामा जाँदाखेरि पनि ब्रिटिसमा अनिवार्य चाहिँ एउटा चाहिँ बटालियन बराबर एउटा ब्राह्मण पठाउँछ, अहिले पनि छ। मान्छेलाई लाग्ला यो तन्त्र आयो त्यो तन्त्र आयो, जुनसुकै तन्त्र आए पनि यो ब्राह्मण तन्त्रमा हामीले तपाईँ र मैले तपाईँको क्यामेराको सामनामा यसरी बोल्ने स्वतन्त्रता मात्रै पाएको छौँ हामीले हो। र त्यो स्वीकार गरिँदैन, त्यो आन्दोलनको बलमा हुन्छ होइन, चाहे त्यो विचारधाराको क्रान्तिले हुन्छ, त्यसलाई चाहिँ हामी परास्त गरेर छोड्छौँ। यो यसमा घुमाउने कुरा त घुमाउने कुरै छैन नि। जे छ जहाँ विभेद गरिएको छ त्यो विभेदको प्रतिकार हुन्छ, अस्पष्ट कुरो छ। उनीहरूलाई शिक्षाबाट वञ्चित गरिएको छ भने ती राम राज्यको अवधारणा हुन्। राम राज्य आयो भने राम राज्यको परिकल्पनामा शूद्रले शिक्षा गर्ने अधिकार हुँदैन। नमस्ते दर्शकबिन, यो समयमा हाम्रो स्क्रिनमा एकदमै दुईजना नयाँ अतिथि हुनुहुन्छ। एकजना जो चन्द्रेश्वर दास 2 नम्बर प्रदेश दलित सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ र अर्को सेतो सर्ट लगाइरहनु भएको जो तपाईँले पछिल्लो समयमा धेरै ठाउँमा अन्तर्वार्ता दिएको र धेरै चर्चित व्यक्ति जीवन मङ्गोल, जो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको केन्द्रीय सदस्य हुनुहुन्छ। दुवैजनालाई हार्दिक स्वागत छ यो कार्यक्रममा। धन्यवाद। धन्यवाद। अहिले तपाईँहरूको के कुरामा खिर पाक्दैछन्? अब आन्दोलन हुँदैछ, आन्दोलनमै सक्रिय छौँ अहिले हामी। आन्दोलनकै खाका फाका बनाइरहेछौँ। अब यो घटना विशिष्ट आन्दोलन थियो, अब चाहिँ हक र अधिकारको प्राप्तिका लागि आन्दोलन गर्छौँ भन्ने सरसल्लाह गर्दैछ। यही सरसल्लाहको लागि भेटघाट हो? त्यस्तै भेटघाट हो। कार्यगत एकता गरेर भए पनि हिमाल तराई पहाड सबै मिलेर आन्दोलन सिर्जना गर्नुपर्छ भन्ने सरसल्लाह हो। ठुलै कार्यगत एकता हुँदैछ जस्तो छ? होइन, ठुलो सानो भन्नाले अब त्यो त परिणामले बताउने हो। परिणामले बताउने हो। आन्दोलन भएपछि अब त्यसको परिणाम के हुन्छ होइन, त्यसले बताउने हो। तपाईँहरू पछिल्लो समयमा रुकुमको घटनापछि जो नवराज विकको हत्या भयो अनि 2 नम्बर प्रदेशमा जति पनि दलितहरूको हत्यापछि तपाईँहरू एकदम सक्रिय देखिनुहुन्छ होइन? खास यो सक्रिय हुनुको पछाडि चाहिँ त्यही मान्छे मारेर सक्रिय हौँ भन्नुभएको कि होइन, पहिलादेखि तपाईँ हुनुहुन्छ? होइन, के हुन्छ भन्दाखेरि समाज तयारी नभएसम्म आन्दोलन हुँदैन। यो समाज पहिलेदेखि नै तयारी थियो, त्यसरी मान्छे मर्नु बाँकी थियो? होइन, मान्छे त पहिले नै मरेको थियो नि, खोइ आन्दोलन भएको थिएन नि। यो पहिलोचोटि मान्छे मरेको त होइन नि। मान्छे पहिले पनि मरेको थियो, अत्याचार पहिले पनि भएको थियो, तर आन्दोलन भएको थिएन। अब अहिले मान्छे सचेत छ, मान्छे अलिकति प्रशिक्षित हुँदैछ, त्यसैले मान्छे मर्ने बित्तिकै प्रतिकार गर्छ। जीवनजी, तपाईँ त झन्डा जलाएपछि एकदम धेरै उफ्रिन थाल्नु भयो। खास के भएको? तपाईँलाई ठुलै भिटामिन लागे जस्तो छ होइन? झन्डा परिवर्तन हुनुपर्छ भनेको हो होइन, हाम्रो माग मुद्दाहरू सम्बोधन हुनुपर्छ भनेको हो। अब हामी किन उफ्रिनु पर्यो? हामीलाई त पछार्दा पिल्सिएको मान्छे उफ्रिन पनि त्यति तागत छैन। अब सरकारसँग पनि त्यति धेरै अब लड्ने क्षमता छैन, तैपनि अब चिच्याइ चाहिँ रहेका छौँ। होइन, झन्डा जलेपछि तपाईँहरूको सक्रिय र तपाईँहरूको गतिविधि भत्तै बढाउनु भएको छ, त्यो त सत्य हो नि? अब यो त अब तपाईँहरूले नै हेरिराख्नु भएको कुरा हो होइन, देखिराख्नु भएको कुरा हो। अब झन्डा जलेपछि हाम्रो एकजना भाइ अहिले जेलमै हुनुहुन्छ। अब हामीले त त्यो भाइलाई चाहिँ छुट्नुपर्छ। नेपाल सरकारले चाहिँ अथवा कानुनी हिसाबले पनि उहाँलाई कारवाही गर्नु हुँदैन। र त्यो भाइले उठाएको मुद्दा हाम्रो मुद्दा हो, यो एउटा राष्ट्रिय मुद्दा हो। यो परिवर्तन हुनुपर्छ है, यो झन्डा परिवर्तन हुनुपर्छ भन्ने माग हो। अब यसमा हामीले निरन्तर रूपमा काम चाहिँ गरिरहेका छौँ। भनेपछि कहिले झन्डा जल्ला एकदम ग्राइन्ड डिजाइन गरेर झन्डा जलाउनु भयो होइन, देश विदेशबाट कति पैसा कलेक्सन गर्नुभयो, त्यसपछि झन्डा जलाउन लाउनु भयो अनि ठुलो मुद्दा बनाएर तपाईँहरू एकदम भाइरल बन्नु खोज्नु भएको होइन त? अब यो समयले मागेको कुरा हो, अब समयको प्रतिफल हो। सिधा प्रश्नको सिधा उत्तर दिन जनता उसले बुझ्ने भएको छ। किनभने हामीले ग्राइन्ड डिजाइन बनाइराख्नुपर्छ र बनाएकै भन्छ। एमएनओले चाहिँ ग्राइन्ड डिजाइन बनाएको थियो, ग्राइन्ड डिजाइन अनुसार झन्डा जलाएको थियो। ग्राइन्ड डिजाइन यसलाई भनिँदैन। ग्राइन्ड डिजाइन भनेको त एउटा
पुरै त्यसको चाहिँ सरसल्लाह गरेर यसरी झन्डा जलाउनुपर्छ भनिएर गरेको ग्रान्ड डिजाइन हो नि त। तर हामीले त सरसल्लाह गरे होइन। त्यो भाइलाई मैले 2 वर्ष अगाडि मैले धेरै पटक भनिसकेको छु। 2 वर्ष अगाडि मैले त्यो भाइले मेम्बरसिप पनि दिएको, सदस्यता पनि दिएको, प्रशिक्षण पनि दिएको। तर म 2 वर्षदेखि त्यो भाइसँग मेरो सम्पर्क थिएन। अब यो झन्डा जलाएर निस्किसकेपछि अब सम्पर्क अहिले अब पछिल्लो समयमा उसलाई हाम्रो मङ्गोल है, मङ्गोल भएको हिसाबले चाहिँ हामीले उसलाई सपोर्ट गरिरहेको छौँ। त्यो भाइ बाहिर निस्किनुपर्छ भनिरहेको छौँ। यो मुद्दा मङ्गोलको हो। अब झन्डा उनीहरूले जलायो, त्यो त उनीहरू एउटा चाहिँ नि सचेत भएर। कति लगानी गर्नु भने तपाईँहरूले झन्डा जलाउनु? झन्डामा हाम्रो 1 सुको पनि लगानी छैन। साँच्चै भन्नुभएको? यो जुन अहिले एउटा राष्ट्रव्यापी रूपमा जुन एउटा आन्दोलन आइरहेको छ, यो त एक प्रकारको आन्दोलनै हो। अब होला त्यो आन्दोलनको स्वरूप फरक फरक होला, तर यो पनि एक प्रकारको आन्दोलन हो। यो गीती माध्यमबाट आन्दोलन हो। त्यस कारणले गर्दाखेरि यहाँ हाम्रो 1 सुका पनि लगानी छैन। होला त्यो भाइले कति 20-30 हजार कति खर्च गर्यो त्यो गीत रेकर्ड गर्न, म्युजिक भिडियो बनाउनलाई, त्यो भाइ त खर्च भएको छैन। र अर्को कुरा तपाईँले जुन कुरा भन्नुभयो, कति पैसा उठाएर चाहिँ मजाले खाइराख्नु भएको, होइन लगानी गरिराख्नु भएको। हामीले किन लगानी गर्नु पर्यो? अहिलेको कन्डिसनमा जति पनि त्यो भाइले चाहिँ काम गर्यो सबैले चाहिँ स्याबासी दिएर पैसा पठाइरहेको छ। होइन, मैले भन्नु खोजेको झन्डा जलाउनुभन्दा अगाडिको कुरा तपाईँलाई अलि प्रश्न बुझ्नु भयो जस्तो। झन्डा जलाउनुभन्दा अगाडि देश विदेशबाट पैसा लिएर तपाईँले झन्डा लाउनु भएको भन्ने प्रश्न गरेको होइन। अब त्यो त अब त्यो भाइहरूले कसरी गर्यो त हामीलाई थाहा पनि छैन। पक्का थाहा छैन। अब कसरी थाहा हुन्छ त? उहाँ त्यो भाइसँग सम्पर्कै त भएको छैन। चन्द्रेश्वरजी, मङ्गोल नेसनल अर्गनाइजेसनसँग तपाईँ कसरी कार्यकर्ता हुँदैन? उहाँ त मङ्गोल हुनुहुन्छ, तपाईँ मङ्गोल हो र? होइन, यहाँ मङ्गोल र अमङ्गोलको कुरा होइन। समस्या मिल्न गयो भने मुद्दा पनि मिल्न जान्छ। उत्पीडन एउटै छ भने सहकार्य पनि हुनसक्छ। त्यसैले उहाँको जुन समस्या छ, चाहे पाहाडको जुन समस्या छ, तराईको पनि त्यही समस्या छ, हिमालको पनि त्यही समस्या छ। त्यसले समस्या एउटै छ भने समाधान पनि एउटै हुनुपर्छ। र त्यो समाधानको लागि हामी कार्यकर्ता गर्न सक्छौँ। भनेपछि हामी मङ्गोल एमएनओसँग मात्रै होइन कि एमएनओ लगायतका होइन ब्राह्मणवादको विरुद्धमा जुन जुन सङ्गठनले जुन जुन राजनीतिक दलले कार्य गरिरहेको छ है, राजनीतिक विचारधाराले के राजनीति गरिरहेको छ, चाहे त्यो गैर राजनीतिक सङ्गठन भए पनि हामी उहाँहरूसँग कार्यकर्ता गर्न सक्छौँ। किनभने उद्देश्य उहाँको पनि त्यही हो, हाम्रो उद्देश्य पनि त्यही हो। त्यसैले मङ्गोलसँग मात्रै होइन, हामी अरूसँग पनि गर्न सक्छौँ। तपाईँहरू त अम्बेडकरवादी, उहाँ त मङ्गोल नेसनल अर्गनाइजेसन होइन? उहाँहरूलाई त प्रत्येकचोटि क्रिस्चियनले चलाएको, क्रिस्चियन डलर खाएको आरोप लागेको छ। अब तपाईँ अम्बेडकरवादी भएर भारतीय अब भारू खाएको आरोप होला। डलर र भारू मिल्नु भएको छैन? एउटा कुरा भनौँ, अम्बेडकरको नाम लिने बित्तिकै यहाँ चाहिँ सोझो कुरा के बुझिन्छ भने धर्म परिवर्तन गर्ने व्यक्तिहरू हो भन्ने बुझिन्छ। धर्म परिवर्तन गरी पनि रहनु भएको छ। एकदम गर्ने हो त। हाम्रो धर्म नै होइन त, हिन्दू हाम्रो धर्म होइन। त्यसैले विधर्मीको धर्म अँगाल्नुभन्दा आफ्नो मूल धर्म के हो त्यो पहिचान गरेर हामी धर्म त्यही धर्म। संविधान थाहा छैन, संविधानमा धर्म परिवर्तन गर्नु हुँदैन भने? होइन, संविधानमा त धेरै कुरो छ नि हाम्रो लागि त। संविधानमा त हाम्रो हक अधिकार खोसेको छ नि। त्यो संविधानसँग जाने भने नि आन्दोलनकारीले त्यो संविधान अनुसारको आन्दोलन गर्दैन कहिले पनि। संविधान हाम्रो हो कि हुँदा भइदियो भने आन्दोलन किन गर्नु पर्थ्यो? मान्छे मारेछ, मान्छे मारेपछि अब कानुनमा पनि छ, संविधानमा पनि छ। कानुन अनुसारको कारबाही हुन्छ। चित्त बुझ्यो मान्छेलाई, बुझ्नुपर्ने हो। कानुन नै त्रुटिपूर्ण भएकोले हामी आन्दोलित छौँ। त्यसैले नेपालको संविधानले के भन्छ, धर्म परिवर्तनको व्याख्या विश्लेषण के गर्छ, धर्मनिरपेक्ष भनेको छ। अनि अस्पष्टीकरणमा सनातनदेखि चल्दै आएको त्यही हो धर्मनिरपेक्षको व्याख्या। त्यसैले धर्मनिरपेक्ष नै छैन। पूर्ण धर्मनिरपेक्ष बनाउनको लागि हामी आन्दोलनरत छौँ। संविधानमा त छ, त्यो संविधानमा कागजको खोस्टोमा छ, कागजको खोस्टोमा छ, व्यवहारमा छैन। हामी त व्यावहारिक धर्मनिरपेक्षता चाहन्छौँ। जबसम्म व्यावहारिक रूपमा धर्म के अरे निरपेक्षता हुँदैन तबसम्म आन्दोलन गरिरहन्छौँ। गर्छन्, धेरै जनताले गर्छन्। म तपाईँहरू दुवैजनालाई एकदम आरोप लागेको कुरा होइन, जुन तपाईँहरूले जुन मुद्दाहरू तपाईँ उठाउनुहुन्छ सतहमा, जब मुद्दा सतहमा उठिसकेपछि तपाईँहरूलाई चाहिँ एकदम विदेशी मानिसहरूले चलाएको, विदेशी एजेन्सीहरूले चलाएको होइन, त्यो आरोप लागिहाल्छ। खास गरी यो चाहिँ कतिसम्मको सत्यता छ नि? पहिलो कुरा त नेपालमा आइएनजिओ एनजिओबाट सञ्चालन गर्ने, त्यो मिसनरी सञ्चालन गर्ने सबै 52।
अब एमालेको 52ले सञ्चालन गरिरहेछ, काङ्ग्रेसका 52ले सञ्चालन गरिरहेछ, राप्रपाका 52ले सञ्चालन गरिरहेछ। तपाईँहरूमाथि किन त्यो आरोप आउँछ त? त्यो डलर खाने उहाँहरू हो। अनि होली वाइन पिउने 52, अनि पिलाउने पनि 52, त्यो योजना बनाउने पनि 52, अनि डलर खुवाउने पनि 52, खाने पनि 52। त्यो एकनाथ ढकाल भनेको अनि केपी ओलीले थापेको होइन चाहिँ उताबाट आङसुङ होङको एउटा चाहिँ 1 करोड बजाएको होइन। अनि त्यो एमएनओले बजाएको छ त, खाएको छ एमएनओले। अर्थात् कुनै पनि यहाँ जति पनि स्वाभिमानको आन्दोलन गरिरहेको छन्, जसले चाहिँ एउटा यो राष्ट्रमा उत्पीडनमा पारिएका छन्, त्यो उत्पीडनको आवाज बोकेका छन्, ती मान्छेहरूले कहिले पनि आफ्नो स्वाभिमानलाई बेच्न चाहँदैन। यो पछिल्लो समयमा तपाईँहरू दलित जनजाति एमएनओ सबैजना चाहिँ कार्यगत एकताको कुरा भइरहेको छ, के भइरहेको छ नि? अब पहिलो कुरा के हो भन्दाखेरि उद्देश्य के हो भन्ने कुरा हो। ब्राह्मणको उद्देश्य के हुन्छ? जतिसुकै चाहिँ पार्टी अलग होस्, झन्डा अलग होस्, नारा अलग होस्, उसको एकता भनेको के हो भन्दाखेरि अन्तिममा गएर ब्राह्मण मिल्ने खाने, देशलाई बजाएर चाहिँ देशलाई बेचेर देशको चाहिँ अखण्डताको अनि चाहिँ देशको सार्वभौमसत्तालाई अनि चाहिँ भारत समक्ष सुम्पने, अनि यहाँ चाहिँ भारतीय विस्तारवाद भयो, अमेरिकी विस्तारवाद भयो भन्नेहरूको सामु चाहिँ हाम्रो एउटा के हो भने हामीले एउटै अहिले जति पनि अम्बेडकरवादी विचारधारा होस्, चाहे चाहिँ बुद्धवादी होस्, चाहे कुनै पनि दर्शन सिद्धान्तमा आधारित भएर र लोकतन्त्रलाई आधार मानेर एउटा आधार स्तम्भ बनाएर चाहिँ जो अधिकार मागिरहेको छ, अधिकारको लागि चाहिँ लडिरहेको छ, उहाँहरूसँग हाम्रो कार्यगत एकता हुन्छ। किन हुन्छ भन्दाखेरि उहाँहरूले पनि यो राज्य सत्ता, यो ब्राह्मणवादी राज्य सत्ता हो, यसले हामीलाई अन्याय गर्यो भन्नुभएको छ, हामीले पनि त्यही भनेका छौँ। अब यहाँ मङ्गोल र अमङ्गोलको कुरा अलिकति बेसी चाहिँ केही हिन्दूवादीहरूले अतिवादीहरूले चाहिँ मङ्गोल भनेको एउटा बृहत शब्द होइन, एसिया महादेश पुरै मङ्गोलहरूकै महादेश हो भनेपछि अब होला कोही मङ्गोल देखिएन होला, रेसले देखिएन होला, नदेखिएला, तर विचारले त मङ्गोल देखिया छ होइन। भनेपछि हाम्रो चाहिँ कम्तीमा पनि ऊ मङ्गोल होइन भने त मूलवासी त हो। त्यो आधारमा हामी मूलवासी हौँ, हामी मङ्गोल हौँ भन्ने एउटा चाहिँ जुन अभियान लिएर हिँडेका छौँ, हामीसँग चाहिँ समग्रमा हाम्रो उत्पीडन एउटै हो, हाम्रो साझा समस्या एउटै हो। किनभने तराईमा दुखिरहेको ब्राह्मणवादले नै पिल्स्याएर हो, पहाडमा दुखिरहेको पनि ब्राह्मणवादले पिल्स्याएर हो होइन। त्यसको चाहिँ ओखती भनेकै के हो त भन्दाखेरि समग्रमा हामी मिलेर चाहिँ ब्राह्मणवादको अन्त्य गर्नु, त्यस कारणले एकता हुन्छ। ओके, तपाईँहरू दुवैजना हिन्दू धर्म र ब्राह्मणमाथि यति धेरै आक्रमण हुनु तपाईँहरूलाई कसले खटाएको छ? चन्द्रेश्वरजी तपाईँ एकदम स्पष्टसँगले भन्नु, कति लगानी गरेको छन् मान्छे यो ब्राह्मण र हिन्दूको विरुद्धमा यसरी धेरै बोल्नको निम्ति? हामीलाई हाम्रो समस्याले बाध्य गरेको छ बोल्नका लागि। यसमा कसैको पैसा पनि चाहिएको छैन, कसैको डलर पनि चाहिएको छैन, कुनै वैदेशिक सहयोग पनि चाहिएको छैन। समस्याले यो उब्जाएको मुद्दा हो। त्यसैले हामीलाई अम्बेडकरवादीहरूलाई भारतीय दलाल भन्नु भन्दाखेरि म त यो तपाईँ पत्रकार हो नि, तपाईँले भोलि गएर सोध्नु होला हरे राम हरे कृष्ण भन्नेहरूलाई चाहिँ कुन वादी भन्ने? विदेशी सहयोग छ अरे हामीलाई, भारतबाट सञ्चालित हो भने त्यो हरे राम हरे कृष्णको पृष्ठभूमि के, उनीहरूको ओरिजिन के? उनीहरू नेपाली? अहिले मार्क्सवादको कुरोले अब यो देशमा 70 वर्षदेखि कम्युनिस्ट पढाइएको छ, त्यसको उत्पत्तिको स्थल के? नेपाल हो? होइन नि, युरोप हो त। त्यस कारणले हरे राम हरे कृष्ण भन्नेहरूले आफूलाई चाहिँ खाँटी राष्ट्रवादी घोषणा गर्ने अनि अम्बेडकरवादीलाई चाहिँ भारतीय दलाल देख्ने, विदेशी देख्ने, डलरवादी देख्ने, अझै हुँदा त इसाई पनि भनिदिने, मुसलमान पनि भनिदिने। नेपालमा मुसलमान र इसाईको इतिहास हेर्नु भने सबभन्दा पहिलो धर्म परिवर्तन गर्ने ब्राह्मणहरू नै हो। किनभने यिनलाई यो देशको राष्ट्रियतासँग कुनै सरकार छैन। यिनले जति राष्ट्रियताको ढोल बजाउँछ नि, खोक्रो राष्ट्रियता हो यिनीहरूको, यी कसैका पनि होइनन्। भर्खरै यहाँ के अरे हाम्रो प्रधानमन्त्रीज्यूले के अरे लिपु लेख लिम्पियाधुराको नक्सा जारी गर्यो होइन, संशोधन पास पनि गरायो। पुख्ता चाहिँ प्रकाशन नगर्नुभयो भने कला बेकुफ बनाएको उनीहरूले। कला बेकुफ भयो, कस्तो राष्ट्रवाद हो त्यो? हामीलाई चाहिँ दोष लाउने, भारतीय विस्तारवाद के अरे अम्बेडकरवादीलाई चाहिँ भारतीय दलाल भनिदिने, अनि उनीहरू चाहिँ कसको दलाल हो त? त्यस कारणले यो समस्या, हाम्रो जुन समस्या छ नि, यो जाति विभाजनको समस्या छ होइन, जाति व्यवस्थाको समस्या छ, ब्राह्मण धर्मको चातुर्वर्ण्य वर्ण व्यवस्थाको समस्या छ।
यो समस्याको मूल उत्पत्तिको भूमि भनेको भारत हो, नेपाल होइन। भारतबाटै आउने यी ब्राह्मणवादीहरूले त्यो समस्या पनि आफू सँगसँगै लिएर आएर नेपालमा स्थापना गरेको हो। यसको सबैभन्दा ठुलो समाधान यदि कसैले खोजेको छ भने त्यो खोज्ने व्यक्तिको नाम हो डाक्टर भीमराव अम्बेडकर। नेपालमा डाक्टर गोपाल गुरुङले यो समस्यालाई बुझ्यो। जो जाति विभाजन छ, जातको निर्माण छ, त्यो जातको निर्माण भनेको यो मान्छेको प्राकृतिक विभाजन होइन, यो अप्राकृतिक विभाजन हो, मानवद्वारा गरिएको विभाजन हो। यसले गरेर सम्पूर्ण मूलवासीहरू यिनीहरूमा एकता हुन सकेको छैन। त्यस कारणले एकता हुनुपर्छ, मूलवासीहरूको पनि आफ्नो अस्तित्वको लागि लडाइँ लड्नुपर्छ भनेर लड्दै गर्दाखेरि कसैले यसलाई अराष्ट्रिय देख्छ भने, कसैले के अरे युरोपियन देख्छ भने उनीहरूलाई नै प्रश्न गर्नुहोस्, यहाँको 33 करोड देवी देवता चाहिँ कहाँको हो त? उनको के भूमि, त्यो देवताहरूको भूमिसँग नेपालको भूमिको के सम्बन्ध छ? छैन। शास्त्रकै कुरा गर्नुहोस् न, मनुस्मृति कहाँको शास्त्र हो? त्यो कहाँ निर्माण भयो? कसले निर्माण गर्यो? वेद कहाँ लेखियो? कुन देशमा लेखियो? नेपालमा लेखेको भूमि हो त? नेपालमा लेखेको हो त वेद? मनुस्मृति नेपालमा लेखेको हो? रामायण नेपालमा लेखेको हो? होइन नि। त्यसैले उहाँहरूले चाहिँ सबै कुरा भारतबाट आयात गर्दाखेरि भारतीय दलाल नहुने, राष्ट्रवादी हुने। हामीले चाहिँ अम्बेडकरको विचारधारा जुन समानतामा आधारित विचारधारा हो, बन्धुतामा आधारित विचारधारा हो, त्यो विचारधारालाई प्रचार प्रसार गर्दाखेरि चाहिँ हामी चाहिँ भारतीय दलाल हुने। पछि यिनका आफ्नै कर्तुतले, यिनका आफ्नै जुन क्रियाकलाप छ त्यो क्रियाकलापले नै प्रमाणित हुन्छ यिनीहरू नै भारतको एजेन्ट हो। र भारतले जे सल्लाह दिन्छ त्यही सल्लाहअनुसार नेपालमा यिनीहरूले राजनीति गर्दै आएको छ। यहाँ राजनीतिक परिवर्तन किन भएन? पशुपतिनाथ जस्तो ठाउँमा म त धर्मको हिसाबले म त हिन्दू धर्मलाई पनि सम्मान गर्छु, सम्मान गर्नुपर्छ। एउटाले अर्को धर्मावलम्बीलाई पनि सम्मान गर्नुपर्छ। नेपालमा बहुसङ्ख्यक हिन्दूहरू छ। नेपालको राष्ट्रिय देवता भनेर पशुपतिनाथलाई चिनिन्छ। पशुपतिनाथमा 500 वर्षदेखि भारतीय पुजारी छ। त्यो कस्तो राष्ट्रवाद हो? के नेपालीको क्षमता छैन? नेपाली बाहुनहरूको क्षमता छैन पुजारी बन्ने? नेपाली बाहुनहरूको क्षमता छैन महन्त बन्ने? किन भारतीय पुजारी राख्ने त्यहाँ? त्यहाँ चाहिँ राष्ट्रवाद नदेख्ने, त्यो चाहिँ भारतीय विस्तारवाद होइन रे। अनि हामीले समानताको, भाइचाराको, बन्धुताको, बुद्धिज्मको कुरा गर्दाखेरि चाहिँ हामी अराष्ट्रवादी, हामी चाहिँ भारतीय दलाल हुने? यो त के हो भनेखेरि यो प्रायोजित प्रोपगन्डा हो। हाम्रो आन्दोलन, बढिरहेको आन्दोलनलाई रोक्नको लागि उनीहरूले गरेको षड्यन्त्र हो। कहिले इसाईको आरोप लगाइदिने, कहिले डलर खायो भनिदिने, होइन? उनको मनमा जे आउँछ यहाँ नेपाली जनता केमा बढी बुझिन्छ? जस्तो विगतको समयमा नेपालको जनता अझै पनि गाउँघरमा जानुहोस्, कम्युनिस्ट बनेपछि हुरुकै हुन्छ। कम्युनिस्टले नै हाम्रो समस्याको सम्पूर्ण समाधान गरिदिन्छ। मार्क्सवाद नै सबै समस्याको मूल हो, समाधान हो भनेर भनिदिन्छ। तर के कम्युनिस्ट यो देशमा स्थापित भएको 70 वर्ष भइसक्यो। अझै पनि आफूलाई कम्युनिस्ट भन्ने जनताहरूको के मुक्ति पाएको छन्? उनीहरूले अधिकार पाएको छ त? छैन नि। त्यसैले यिनले लगाउने आरोप, यिनले लगाउने नारा, होइन, यिनका सबै कुरा षड्यन्त्रपूर्ण, कथित, मिथक, त्यो के भन्छ त्यो यिनीहरूले साम्राज्य, मिथकको र साम्राज्य खडा गरेको छ। यिनका जे कुरा छन् नि, यी कुरा कुनैमा सत्यता केही पनि छैन। न यिनको धर्ममा सत्यता छ, न यिनको विचारधारामा सत्यता छ। यिनीले जबरजस्ती हामीमाथि आफ्नो वाद भनेको ब्राह्मणवाद जबरजस्ती लादेर जातिमा विभाजित गरेर हामीलाई टुक्रामा पारेर हामीमाथि शासन गरिरहेको छ। हाम्रो हक अधिकार खोसिरहेको छ। अब हामी यो जातीय जुन संस्कार छ, जातीय जुन पहिचान छ, होइन, हाम्रो दलित अन्तर्गतै नेपालमा 27 वटा जातलाई दलित भनेर भनिएको छ। तर 27 वटा जातिको 27 टुक्रामा बाँडेको छ। एउटा दलितको नाम पनि सङ्गठित हुन सकेको छैन। त्यो के हो त भन्दाखेरि ब्राह्मणवाद त्यही हो। एउटा जातले अर्को जातसँग बसेर खाना खाँदैन, एउटा जातको छेउको पानी अर्को जातले खाँदैन, होइन? त्यो के हो? ब्राह्मणवाद। हामीले त्यसैको विरोध गरिरहेछौँ। र यो विरोध गर्नु भनेको नै अम्बेडकरवाद हो। हामीलाई अम्बेडकरले सिकाएको छ। किन जातीय संरचना जुन छ त्यो संरचना हाम्रो पुर्खाले निर्माण गरेको होइन। सुन्नु न, तपाईँहरूले त्यही बात, ब्राह्मणहरूले त्यति धेरै टुक्रा पारेको कारणले तपाईँहरू पनि राजनीति मुद्दा उठाइरहनु पाउनु भएको छ नि त, होइन? होइन, किन? समस्याको समाधान भएर राजनीति मुद्दा उठाउनु कसरी रहर हुन्छ? रहर होइन, यो त बाध्यता हो। तपाईँको भनाइअनुसार त अब समस्या पैदा गर्यो त्यसरी राजनीति गर्नु हाम्रो रहर होइन नि, हाम्रो सौक होइन नि। राजनीति गरेर हाम्रो जागिर होइन नि, राजनीति गरेर हाम्रो बालबच्चा पालेको छैन नि हामीले,
राजनीति गरेर त हाम्रो दुःख र अझै दुःख बढाएका छौँ र त्यो दुःखको दूर गर्नको लागि राजनीति गरिरहेका छौँ। तर नेपालमा त राजनीति सबैभन्दा ठुलो व्यवसाय, ठुलो कम्पनी भएको छ। नाफामुखी एकदमै नाफा बाँडफाँड सेयर बाँडफाँड गर्ने होइन, ठुलो यहाँ राजनीति जस्तो सुरक्षित लगानी ठाउँ काहीँ पनि छैन। तपाईँहरू त्यही त खोजेको होला। कसको लागि त, कसको लागि सुरक्षित? सुन्नुहोस्, यो देशमा कि दलितकै होला, जनजातिको पनि होला होइन, चाहिँ विभिन्न गैर ब्राह्मणहरूले पनि 2-4जनाले मौका पायो होला। तर राजनीतिमा स्थापित, राजनीतिमा लुट्ने ठाउँमा, खसाउने ठाउँमा चाहिँ को बसिरहेको छ त? तपाईँहरूले आरोप लाउँदाखेरि हामीलाई पनि राजनीति कर्मी भने आरोप लाउने। राजनीतिको देशको सबभन्दा ठुलो ठाउँ के अरे कार्यव्यवस्था होइन, न्यायालय, मिडिया, व्यवस्थापिका, यिनमा चाहिँ कसको वर्चस्व छ त? राजनीतिकै कुरा गर्ने हो भने, राजनीति सबभन्दा ठुलो व्यवसाय हो भने त्यो व्यवसाय चाहिँ त्यो व्यवसायमा कसले हात हालेको छ र त्यो व्यवसायबाट कुन चाहिँ समुदाय फस्टाएको छ, ती फस्टाउने भनेको बाहुन क्षेत्री बाहेक अरू कोही पनि छैन। तपाईँहरू नफस्टाएर चाहिँ होइन, यो फस्टाउने होइन त। हाम्रो लागि त राजनीतिक त के अरे बाध्यता हो, हाम्रो लागि त्यो के अरे सोख होइन, हाम्रो लागि बाध्यता हो। हाम्रो समाजको मान्छेले होइन, हाम्रो यो देशको जुन दुर्दशा भोगिएको छ, उनीहरूले अधिकार पाओस्, राजनीति आवश्यक छैन हामीलाई। हामीले मैले अघि पनि भने नि, संवैधानिक जुन अधिकार प्राप्त छ नि अहिले, त्यो संविधान अन्तर्गतको अधिकार पनि हामीलाई प्राप्त छैन। एउटा मान्छे मारिन्छ अरे, ल मानौँ होइन, धनसामा मान्छे मारियो, रोहतडा मान्छे मारियो, रुकुममा मान्छे मारियो, आन्दोलन किन गर्नु पर्यो? कानुन छ नि देशमा, कानुन अनुसारको कारबाही भयो त भइगयो नि। तर यहाँ मारिने मान्छे कुन जातको हो, मार्ने मान्छे कुन जातको हो, कानुन पनि त्यो अनुसार प्रयोग हुन्छ। त्यसकारण आन्दोलन गर्नु परेको छ। म तपाईँकोमा पछि आउँछु। तपाईँहरूले नेपालको सम्पूर्ण क्षेत्रमा आक्रमण गरेर, विशेष गरेर परम्परामा जातिवादीको मुद्दा उठाएर यो देशलाई त पुरै विखण्डनतर्फ तपाईँले लाँदै हुनुहुन्छ होइन? विखण्डन त बाहुनहरूले गरेका छन् नि, हामीले कहाँ विखण्डन गरेका छौँ? हामीले हाम्रो संस्कार, संस्कृति, सभ्यता हाम्रो चाहिन्छ, त्यो अक्षुण्ण हुनुपर्छ। त्यो चाहिँ हामीले जसरी हाम्रो सभ्यताहरू आएका थिए, त्यो सभ्यताहरूलाई बचाउनुपर्छ भन्ने अभियान, हाम्रो डम्फुहरू, हाम्रो च्याब्रुङहरू, हाम्रो ढोलहरू पनि राष्ट्रिय चिन्ह बन्नुपर्छ भन्ने मान्छे कसरी विखण्डनकारी हुन्छ? हाम्रो मुन्नुमहरू बाँच्नुपर्छ भन्ने मान्छे कसरी विखण्डनकारी हुन्छ? कसरी विखण्डनकारी हुन्छ? जबकि यहाँको राष्ट्र जस्तो तपाईँहरूलाई आरोप त तपाईँहरूलाई विशेष गरेर आरोप चाहिँ के छ भने यहाँको धर्म संस्कृति मास्ने नै तपाईँहरू भनेको छ नि त। धर्म संस्कृति हामीले मासेको होइन, बाहुनले मास्यो। थाहा छ, हिजो यो देशमा मनुस्मृति जस्तै कानुन बनेको थियो, जङ्गबहादुर राणाले चाहिँ बनाएका थिए। त्यहाँ के बनेको थियो? मासिने मतवाली, नमासिने मतवाली, पानी चल्ने मतवाली, पानी नचल्ने मतवाली बनाएको होइन। अनि यो त इतिहासको कुरा होइन, इतिहासको कुरा, इतिहासले त भविष्य निर्माण गर्छ त। अनि इतिहास नपढ्ने हो भने त, इतिहासलाई चाहिँ व्यवस्था गर्ने हो भने त भविष्यको कुरै आएन नि होइन। तपाईँको बाउ थियो र पो तपाईँ जन्मिनु भएको छ, तपाईँ अन्तर्वार्ता लिन आउनु भएको छ। तपाईँ बाउ नै थियो भने तपाईँ आउने कुरा हुन्छ यहाँ? त्यस कारणले त्यो कुरा नगरौँ। पहिलो कुरा के कुरा गरौँ भन्दाखेरि, नेपालको संविधान 2019ले नेपालले के बनायो? हिन्दू राष्ट्र बनायो। के यो हिन्दूको मात्र देश हो? अझै हिन्दू त भारतबाट आएको विदेशी धर्म हो। अनि विदेशको साम्राज्यवाद यहाँ लागू गरेर हामीलाई चाहिँ यो साम्राज्यवाद मुनि, त्यो जाँतो मुनि पिसेर राख्ने, अनि हाम्रो धर्मको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ विदेशी धर्म, डलर खायो, यस्तो भन्न पाइन्छ? यस्तो आरोप लगाउन पाइन्छ? यो त के हो भन्दाखेरि हाम्रो एकता, हाम्रो आवाजहरू जब दमदार बन्न थाल्छ, हाम्रो आवाजहरू पनि जब बुलन्द हुन थाल्छ, यसलाई रोक्नको लागि यो प्रकारको आरोप लगाइन्छ। एउटा कुरा बताइदिउँ, 2007 सालभन्दा अगाडि नेपालमा कुन धर्मको वर्चस्व थियो? त्यति बेला बौद्धिस्टहरू लगभग 55% थिए। तर आज एउटा बुद्ध जन्मेको देशमा जम्मा 9% मा थन्कियो। अनि अतिक्रमण कसले गरे रहेछ त? कसले चाहिँ धर्म परिवर्तन गराएको रहेछ त? त्यो बुद्धिस्टहरूलाई कसले धर्म परिवर्तन गरायो? यहाँका राई लिम्बू मगर गुरुङलाई कसले धर्म परिवर्तन गरेर चाहिँ हिन्दूकरण गरेको रहेछ? अहिलेको डेटा अनुसार तपाईँले हेर्नु हो भने आदिवासी जनजातिको चाहिँ जनसङ्ख्या कति छ? 36%।
अनि कसरी चाहिँ 84% डाटा आयो त हिन्दूको? अनि कस्तो खालको डाटा हो? इन्डियाबाट चाहिँ जोगीहरू ल्याउने, इन्डियाबाट चाहिँ बाबाहरू ल्याउने, अनि यहाँ नचाहेर जोडजाड गरेर अनि 84% हिन्दू छ भनेर यहाँ चाहिँ बकवास लगाउने। अनि हाम्रो धर्म संस्कार संस्कृति छैन हाम्रो देशमा, होइन? बारम्बार मैले भन्ने गरेको, यो देश गाई खानेको देश, गाई पुज्नेको देश होइन। यो सिधा अर्थमा डोरबहादुर बिष्टको फ्याटलिजम एन्ड डेभलपमेन्ट पढ्नुहोस्, त्यहाँ स्पष्ट छ, होइन? ब्राह्मणहरूको कारणले गर्दाखेरि यो देश विकास नभएको भाग्यवादको कारण, किनभने भाग्यमा विश्वास गर्छन्, हामीलाई पनि भाग्यमा विश्वास गर्न लगाएको कारणले गर्दाखेरि अहिलेसम्म हाम्रो मान्छेको मानसिकता कहाँ भगवान भएर छ। 33 करोड देवी देवता निर्माण गरिदिएको होइन। तपाईँहरूले यो हिन्दूलाई गाली नगरेसम्म ब्राह्मणलाई गाली नगर्नु खानै पच्दैन कि क्या हो? होइन, कहाँ गाली गरेको छ हिन्दूलाई? अनि मार्ने काट्ने लखाट्ने कुरा मात्र कुरा गर्नुहुन्छ। कहाँ मार्ने काट्ने कुरा गर्छ? कसले गरेको छ मार्ने काट्ने? लखेट्ने पनि कुरा गर्नुहुन्छ। ए त्यो छोडिदिनु। शरणार्थी भन्नुहुन्छ तपाईँहरू? होइन, शरणार्थीलाई शरणार्थी त भन्न मिल्यो नि। शरणार्थीलाई शरणार्थी किन नभन्ने? विदेशीलाई विदेशी किन नभन्ने? जबकि हामीलाई आज सोझै तपाईँले स्पष्ट देख्नुहुन्छ, त्यो बेलायतमा अमेरिकातिर शरणार्थी जीवन बिताइरहेका हाम्रो मान्छे होइनन्? अनि त्यसले उनीहरूलाई कसले शरणार्थी बनाएको त? आज शेष गले अस्ट्रेलियामा छन्, उनी अरबपति मान्छे हुन्, उनलाई पनि यहाँका ब्राह्मणवादीले के भन्छ, त्यो शरणार्थी भइसक्यो, विदेशी हो। यहाँ नेपालमा आफ्नो नेपालमा आउँदाखेरि 500 घर लमतन्न चाहिँ बारपाकमा घर बनाइदिँदाखेरि उसको बारेमा एउटा मिडिया बोल्दैन। सुन्तलीले चाहिँ विश्वभरिका चाहिँ हाम्रा जस्तै हामी जस्तै मान्छेहरूले, मूलवासी मङ्गोलहरूले चाहिँ थोपा थोपा रगत बगाएर चाहिँ पसिनाबाट कमाएको पैसाले जो सहयोग गरेको छ, त्यस सहयोगले चाहिँ उहाँ रङ्गशाला बनाउँछ, उसको हाई हाई काट्ने। जबकि शेष गलेले आफ्नै पैसाबाट आफ्नै सम्पत्तिबाट सहयोग गर्छ, उसको चर्चा नहुने। अनि विदेशी कसले बनाएर रहेछ? अपाङ्ग कसले बनाएर रहेछ? यो देशमा हामी सपाङ्ग हुँदा हुँदै पनि उनीहरूले अपाङ्ग बनाएको छ। हाम्रो मान्छेलाई चाहिँ उनीहरू चाहिँ हाम्रो मान्छेले किन चिसो के अरे चाहिँ आज हिमालदेखि लिएर चाहिँ तातो बरफ भएको ठाउँ, तातो बरफ भनेको चाहिँ एकदमै त्यो तातो एउटा चाहिँ त्यस्तो अरब खाडीमा चाहिँ गएर हाम्रो मान्छेले चाहिँ एउटा चाहिँ के भन्छ श्रम गर्छन्, आफ्नो पसिना बगाउँछन्। त्यो पसिना बगाउन बाध्य कसले बनाएको छ? आज लाउरे प्रथा छ। त्यो लाउरे प्रथामा पहिला बगाइदासँगले चाहिँ कागज पत्रमा चाहिँ पुरै समझदारी गरेर अनि बेचेको होइन। शरणार्थी बनाउने, बेच्ने, हामीलाई थिच्ने, हामीलाई घोच्ने, अनि जनजाति दलित बनाउने को? दलित कसले बनायो? त्यही ब्राह्मणले बनाएको छ। अनि हिजो दलित बनाउने, अनि आज के भन्छ 2-4 जनालाई चाहिँ जम्मा गरेर अनि जडै भिनाउने, दलित अनि हाम्रै दाजुभाइ हो। एउटा दलित मर्दाखेरि उसले कुनै एउटा भनौँ न यो एक प्रकारले चाहिँ सहानुभूति समेत दर्शाउँदैन। मैले पटक पटक भनिरहेको छु। अनि उनीहरूले भन्छन् यो देशमा त कुनै प्रकारको विभेदै छैन भन्छ। कसरी छैन? भर्खरै सम्झना के अरे बिकाको चाहिँ त्रिशुलले घोपेर मारिदियो मन्दिरमा। हामीले जसरी उनीहरूले चाहिँ विदेशी बनाएको छ, जसरी हामीलाई मानव नै होइन जस्तो बनाएको छ, पशुवत व्यवहार गरेको छ नि त। किनभने मन्दिरमा के हुन्छ? पवित्र काम हुन्छ। अनि पवित्र काम हुने ठाउँमा चाहिँ मान्छे मारिया छ। अनि दलितको छोरी मारियो, मूलवासीको छोरी मारियो, यो देशको छोरी मारियो, अनि उसलाई चाहिँ त्रिशुलले त्यो पनि। अनि त्रिशुल त अनि हिन्दूको लागि त त्यो त एउटा पवित्र चिन्ह होइन र? अनि त्यसलाई घोपेर मारिदिने। अनि हिन्दू चाहिँ चुप, अहिले मै हुँ भन्ने हिन्दू अभियान त चाहिँ चुप लागेर बस्ने। अनि उल्टै हाम्रै विरुद्धमा चाहिँ मुद्दा दायर गर्दै हिँड्ने। मुद्दालाई के अरे चाहिँ उजुरी पक्राउ गरिदिनु पर्यो अरे। हामीले के भनेका छौँ त? यहाँ असमानता भयो, विभेद भयो, हामीले विदेशी बनायो, हामीलाई उनीहरूले चाहिँ प्रत्यक्ष रूपमा विदेश बेच्ने, विदेशी बनाउने, शरणार्थी बनाउने। अनि उसलाई चाहिँ रियल शरणार्थी त उही हो त, विदेशी त उही हो त, उसलाई भन्नु नमिल्ने। इभन म त के भन्छु भने अहिले क्षेत्रीहरू पनि खुब ब्राह्मणलाई चाहिँ ब्राह्मण भन्छ।
त्यही ब्राह्मणकै काँधमा चाहिँ के अरे चाहिँ त्यही छेत्रीको काँधमा राखेर बन्दुक तेर्स्याएर त्यही छेत्रीले हानिरहेको पनि त्यो छेत्रीले नि महसुस भएको छैन। अनि यहाँ अधिकांश ब्राह्मणले दलाल गर्ने, अधिकांश ब्राह्मणहरू नै चाहिँ यो देशमा दलाल गरिरहेको छन्, देश बेचिरहेको छन्। महाकाली बेचे, सुस्ता बेचे, उहाँ चाहिँ के अरे चाहिँ के भन्छ के अरे चाहिँ गिरिजाप्रसाद कोइरालाले चाहिँ बेचेको टनकपुर। अहिले टनकपुरले लगेर चाहिँ मजाले चाहिँ धानको भात उहाँ चाहिँ उत्पादन गर्छ, नेपाललाई चाहिँ पठाउँछ। त्यही सिँचाइ गर्ने, त्यसैले सिँचाइ गर्ने। महाकाली कसले बेच्यो? हुनेले बेचे। अनि महाकालीको पानी अहिले पनि 10,000 क्युसेक पानी उतै जान्छ। अनि हामीलाई दलाल भन्ने, हामीलाई चाहिँ के अरे उनीहरूले चाहिँ विदेशी भनेर, जबकि उसले मायै छैन त, यो देशको मायै छैन, उसले देशलाई बेचिरहेको छ, उसले हामीलाई शोषण गरिरहेको छ भने उनलाई विदेशी भन्न यो हाम्रो बाध्यता हो, हाम्रो कुनै रहर होइन। चन्द्रेश्वरजी, तपाईँको समुदाय दलित समुदाय मूलतः अस्ति केही दिन अगाडि जनै पूर्णिमाको दिनमा बहुत केही न केही दलितहरूले जनै लगाएर फोटो खिचेर हामी पनि हिन्दू हयौँ, ब्राह्मण बराबरको हामीले पनि अधिकार पायौँ भनेर बहुत रमाएको देखियो। त्यसमा त तपाईँ पनि धेरै खुसी हुनुभयो होला नि त। सुन्नुहोस्, हामीलाई अघि धर्म परिवर्तनको कुरा गर्नुभयो नि, धर्म परिवर्तनको कुरा गर्नुभयो नि, हामीले धर्म परिवर्तन गराउँछ भनेर हाम्रो समाजलाई अहिलेसम्म पनि धर्म परिवर्तन गराइँदैछ भन्ने प्रमाण हो त्यो। हाम्रो समाज कसरी? यहाँले नै भन्नुभयो नि, जनै पूर्णिमामा हाम्रै समाजका केही व्यक्तिहरूलाई, केही युवाहरूलाई चाहिँ ब्राह्मणहरूले जनै लगाई हिन्दू बनाए। तपाईँहरू खुसी, म खुसी त छैन, किन जनै हाम्रो पहिचान होइन। जनै जसको पहिचान हो उसको लागि गौरवको कुरा होला। मैले के भन्न खोजेछु भने अझै पनि हामीलाई पूर्ण हिन्दू बनाउन सकेका छैन उनले, र उनको प्रयास अझै जारी छ, अझै हामीलाई हिन्दूकरण गर्दैछ। हामी जुन त्यो दलितहरू चाहिँ किन त्यस्तो भएको त तिमी लागेको नि त, तपाईँकै मान्छेहरू नि त। भने यसो के अभाव सिर्जना गरिदिने, भोको पेट राखिदिने, अनि चारो छरिदिने क्या। त्यो राज्यको नीति त्यस्तो, ब्राह्मणको नीति त्यस्तो। तपाईँलाई भोको पेट भएपछि अनि अगाडि खाना ल्याएर राखिदियो भने तपाईँ खानुहुन्छ कि भन्नु? त्यसरी बेसरी अपमान गर्ने होइन, सिधा सिधाको होइन, सिधा सिधा कुरो हो। दुवैजना एकदमै तपाईँलाई बेसरी अपमान गर्ने, होइन, अपमान गर्ने, अनि धेरै अपमानित भइसकेपछि दोस्रोलाई ल्याएर ओढाइदिने। त्यो दोस्रोलाई ओढ्छ ओढ्दैन त्यो मान्छेले, ओढ्छ नि, जाडो भएको छ होइन, उसकोसँग कपडा छैन। अनि मैले क्वेसन जोड्नु खोजेको कुरा के हो भने हिन्दू अभियन्ताहरूले, हिन्दूहरूले अहिले चाहिँ दलितहरूलाई, जनजातिहरूलाई चाहिँ ब्राह्मण बराबरको अधिकार स्थापित गर्ने र ब्राह्मण जस्तै बनाउने भनेर चाहिँ उहाँहरूले त्यो अभियान गर्नुभएको नि, तपाईँले त्यो पनि देख्नु होला समाचार पनि। सुन्नुहोस्, तपाईँले त ब्राह्मण बराबरको अधिकार पाइसकेपछि त के चाहियो त नेपालमा? हे ब्राह्मण सरको अधिकार पाउनको लागि जनै लाउनु पर्ने हो र? जनै लगाइसकेपछि ब्राह्मण बराबरको अधिकार मिल्छ भने त्यो 2-4-10,000 रुपियाँ खर्च गरेर बजारमा त्यो 5 रुपियाँ पाउने जनै म बाँडिदिन्थेँ सबैलाई, सबै दलितहरूलाई। मेरो चाहिँ होइन, त्यो जनै लगाएर ब्राह्मणको अधिकार चाहिँ ब्राह्मण सरको अधिकार प्रत्येकले पाउँथ्यो भने म चाहिँ त्यो बजारबाट जनै किनेर सबै दलितहरूलाई लगाइदिन्थेँ। त्यसरी अधिकार सुनिश्चित हुन्छ त? हुँदैन। त्यसरी के हुन्छ भन्दाखेरि त्यसरी गुलामी चाहिँ सुनिश्चित हुन्छ। त्यो गुलाम बनाउनको लागि तपाईँलाई जनैको बारेमा तपाईँलाई कति जानकारी छ होइन, तपाईँ पत्रकार हो। जनै पनि 4 किसिमको हुन्छ। बाहुनले लाउने जनै, क्षेत्रीले लाउने जनै, वैश्यले लाउने जनैमा शूद्रले जनै लाउँदैन। शूद्रलाई जनै अति उत्तम शूद्र लाउँदैन। शूद्रलाई जनेको अधिकार नै हुँदैन। 3 किसिमको जनै हुन्छ। त्यो जनै पनि ब्राह्मणले लाउने जनै छुट्टै हुन्छ, क्षेत्रीको जनै छुट्टै हुन्छ, वैश्यको जनै छुट्टै हुन्छ। ती दलितहरू जसलाई उनले जनै लगाइदिए, त्यो कुन श्रेणीको जनै लगाइदिएको भनेर त्यो इन्टरभ्यू लिन्छु नि त उनीहरूसँग पनि। अरू जनेको फर्मुला म बताउँछु, उनीहरूलाई चाहिँ कुन श्रेणीको जनै लगाइदियो त? मतलब कुन कोटीको गुलाम बनायो त? 1 नम्बर गुलाम, 2 नम्बर गुलाम, 3 नम्बर गुलाम, कुन चाहिँ कोटीको गुलाम बनायो? ती बिचरा उनीहरूलाई थाहा छैन। भनेपछि मुक्ति गराएको चाहिँ होइन। उनीहरूलाई बिचरा थाहा छैन यो जनेको अर्थ के हो, जनै किन लगाइन्छ। जनै लगाएपछि नै म पनि ब्राह्मण सर भएँ भनेर उनीहरूलाई भ्रममा पारिदिएको हो। भ्रम किन पारिदिएको हो भन्दाखेरि मान्छेलाई अहिले जसलाई हिन्दू बनाइएको छ तिनीहरूलाई हिन्दू धर्मबाट
के अरे विमुख हुँदैछ, उनीहरू हिन्दू धर्मको षड्यन्त्र बुझ्दैछ, त्यसैले अरू धर्ममा जाला कि यिनीहरू इसाई पो बन्ने हुन् कि मुसलमान पो बन्ने हुन् कि यो अम्बेडकरवादीहरूले पनि बुद्धिस्टको उकालो बुद्धिस्ट बन्ने हुन् कि बन्यो भने त उसको ग्राहक त जान्छ त। ब्राह्मणको जुन ग्राहक छ त्यो ग्राहक त कम हुन्छ। त्यसैले आफ्नो ग्राहकलाई आफ्नो कित्ताभित्र राख्नको लागि गर्ने षड्यन्त्र हो यो। हामी भोकै भए पनि मन्दिरमा गएर 2 रुपियाँ दान गर्छौँ नि, 5 रुपियाँ दान गर्छौँ नि, त्यो फिर्ता कसलाई हुन्छ? दान गर्नेलाई फिर्ता हुँदैन। त्यो मन्दिरमा पुजारीलाई, मन्दिरको त्यो संरक्षणकर्ता हुन्छ, मन्दिरको जुन होइन ट्रस्ट हुन्छ, त्यो ट्रस्टलाई जाने हो त्यो पैसा। त्यो भनेको के भन्दाखेरि हामीले धार्मिक रूपमा पनि कर तिरिरहेको छौँ बाहुनहरूको मन्दिरमा। त्यसैले त्यो अवस्था, त्यो व्यवस्था कायम गर्नको लागि यो जनै भिराइदिने होइन, अझै उनीहरूलाई ल्याएर पनि सम्मान गरिदिने, हिन्दूको सङ्घ संस्था खोल्यो भने पनि उनीहरूलाई सदस्य बनाइदिने होइन, कार्डसार्ड झुन्डाइदिने। त्यसो गरेपछि म पनि हिन्दू भन्ने। तपाईँलाई अचम्म लाग्ला, बाबरी मस्जिद र राम मन्दिरको जुन घटना छ नि भारतमा होइन, बहुत विश्वको चर्चित घटना हो। बाबरी मस्जिदमाथि पहिलो हथौडा हान्ने मान्छे दलित थियो। बाबरी मस्जिद भत्काउनमा सबभन्दा पहिले हिन्दू भनेर गएर पहिलो हथौडा हान्ने मान्छे दलित थियो। म हिन्दू हो भनेर उ गरेँ भन्दाखेरि त्यस किसिमको समाजको निर्माण गरेपछि त्यो सुरक्षा को हुन्छ? सुरक्षित को हुन्छ भन्दाखेरि बाहुन हुन्छ सुरक्षित। होइन, त्यो तपाईँले देख्नुभयो होला त्यो बेला पनि, त्यो समयमा पनि होइन, त्यहाँ त त्यो दलितहरूले त्यो जनै पाएर त्यो सम्मान पाएको कारणदाखेरि त्यो धेरै दलितहरू खुसी थिए अरे। तपाईँ 2-4 जना खुसी हुनुहुन्न होला त? खुसी भएको खोइ मैले त देखाएको छैन कतै पनि खुसी भएको। उहाँहरूले तपाईँहरूले देख्नु भएन त्यो फोटो, तपाईँले त्यहाँ भिडियो नै आएको थियो त, हिप हिप हुर्रे लाउनु भएको थियो उहाँहरूले, थाहा पाउनु भएन? त्यत्रो जनै लाएर तपाईँ यत्रो सूचनामा। मलाई थाहा छ यो बाहुनहरूको आर्य समाजको र संस्था छ, के संस्था हो त्यो, के अरे गायत्री परिवार के छ संस्था। अनि हिप हिप हुर्रेले लाग्थ्यो त दलितहरूले, त्यहाँ देख्नुभयो होला नि भिडियोमा। त्यही त सामाजिक सञ्जालमा पुरै भने त अहिले पनि हिन्दूको लागि, हिन्दूको लागि हुने आन्दोलनमा बाहुन कम दलितै बढी हुन्छ, यो जनजाति नै बढी हुन्छ भनेपछि भ्रमित गराइएको छ मान्छेलाई। त्यो भ्रमित गरिनेहरू हिप हिप हुर्रे भने पनि भयो, ऊ त आकाशमाथि के अरे आकाशको तारा झारिदिन्छु भने जस्तो त भन्थ्यो। हुने त केही होइन, रमाउने चाहिँ म पनि बाहुन भयो भनेर रमाउने हो उनीहरूले। वास्तविकता के हो भने त्यो जनै लाएर त्यो हिप हिप हुर्रे गर्नु भनेको गुलामले म गुलाम भनेर नबुझ्नु हो। त्यो गुलामीले के अरे गुलामले म गुलामी गर्दैछु भनेर नबुझेर उफ्रेको हो, त्यो अरू केही पनि होइन। जीवनजी, मैले तपाईँलाई सोध्नु खोजेको कुरा के हो भन्दाखेरि पछिल्लो समयमा तपाईँहरू एकदमै सङ्गठित रूपमा र तपाईँको सङ्गठनले विशेष गरेर मङ्गल नेसन डाक्टर गोपाल गुरुङको सङ्गठन एकदमै आफ्नो गतिविधि बढाएको देखिन्छ। त्यही माथिबाट यो जुन मिलेर रहेको एकदमै सबै शान्तिमा रहेको समाजलाई तपाईँले घृणा फैलाएर एकदमै मानिसहरूलाई अतिरञ्जित तरिकाले अगाडि बढाइरहनु भएको छ। खास यसको उद्देश्य चाहिँ के छ? अब घृणा चाहिँ कसरी भयो, कसले भनेको यो होइन, तर अहिले मैले जति अन्तर्वार्ता दिएको छु सबैले ठिक गर्नुभयो, तपाईँले सही कुरा बोल्नुभयो भनेर छ। ती चाहिँ जनता होइनन् कि त्यो मिलेर बसेकै समाज हो कि होइन भन्ने कुरा त्यहाँबाट नि स्पष्ट हुन्छ। तपाईँले मेरो भिडियोहरू हेर्नु होला, त्यहाँ 50-50 छ होइन। अर्को कुरा के छ भन्दाखेरि मिलेर बसेको समाज भन्नुभयो नि, मैले कहिले पनि मिलेर बसेको समाज देखेन, सहेर बसेको समाज देखेँ। किनभने मैले योभन्दा अगाडि पनि भनिसकेको छु, यहाँ मिलेर बसेको होइन। यहाँ टोटल्ली के हो भन्दाखेरि हाम्रा मान्छेले बोल्न सकेन, अहिले पनि बोल्न सकिरहेको छैन। कयौँ मान्छे दाँत के भन्छन् कुरा चपाएर घुमाएर बोल्छ। होइन, तपाईँले यो कुरा बोलिरहँदाखेरि, तपाईँले सही कुरा बोलिरहँदाखेरि तपाईँको जनजाति यो मङ्गोलको मान्छेहरूकै इतरको मूलवासी कि इतरको मान्छेले सबैभन्दा बढी विरोध गरेको देखिन्छ नि त। विरोध भन्ने कुरा त विरोध भन्ने त आइहाल्छ नि। अब कसैले बुझेर विरोध गरे, कसैले नबुझेर विरोध गरे, त्यो आफ्नो ठाउँमा छ। हामीले बुझाउने कोसिस गर्ने नबुझेको मान्छेले, किनभने नबुझ्दाखेरि त मै पनि विरोध गर्थेँ नि होइन। तर मैले बुझिसकेपछि अब अरूलाई पनि बुझाउनुपर्छ भनेर म हिँडिरहेको मान्छे। एउटा कुरा के हो भने मान्छेलाई चाहिँ जसरी चाहिँ डोर्यायो, जसरी चाहिँ अगाडि बढायो त्यसरी नै अगाडि बढ्ने। र एउटा चाहिँ सिक्किममा के भने काजी लेन्डुप दोर्जेलाई चाहिँ धेरै मान्छेले चाहिँ उसलाई दोष छ नि। किन दोषी होला? बिचरा उसको श्रीमती त उता विदेशी थियो होइन। इन्डियाले चाहिँ कता कता के अरे उसको श्रीमती चाहिँ सोनिया के अरे इन्दिरा गान्धीसँग चाहिँ उता सम्बन्ध रहेको र काजीले गरेको सबै सूचना उता पुर्याउने, अनि पछि अब काजीलाई चाहिँ फन्दामा पारेर
होइन। विदेशी बुढीहरूले चाहिँ उसको सबै सम्पत्ति लुटेर लगिदियो, काजी के भयो, एक्लो भयो। अनि सिक्किम पनि उता भारतले बुझाउनु पर्ने अवस्था आयो। राजा छोगेल राम्रो थियो होइन, उसले उसको त भ्यू त राम्रो थियो होइन। सिक्किम चाहिँ सिक्किमे जनताको हातमा हुनुपर्छ भन्दा भन्दै पनि अब एउटाको कारणले गर्दाखेरि अब भारतमा विलय भयो। विलय भइसकेपछि काजीको हालत के भयो थाहा छ तपाईँलाई? कालिम्पोङमा लगेर एउटा गोठ बनाइदियो इन्डियाले, त्यतिखेरको चाहिँ सत्ताधारीले। किन बनाइदियो? किनभने उसले चाहिँ इन्डियाको नुन खायो होइन, र नुन खाएर चाहिँ के गर्यो, इन्डियालाई चाहिँ सिक्किम बुझाइदियो। अनि त्यो बापत उसलाई कस्तो सजाय भयो थाहा छ? जिन्दगीमा कहिले पनि कसैले पनि फर्केर पनि हेरेन त्यो मान्छेले। बिचरा त्यही उसमै गयो, कोही पनि आएनन्, एक तले घर बनाइदियो, सारा सम्पत्ति लुटेर लगिदियो होइन। हाम्रो मान्छेले अहिले त्यही बनाएको छ। तपाईँले म उदाहरण दिउँ, काले राईलाई यहाँ चाहिँ ब्राह्मण भन्छ होइन। अब सबै ब्राह्मणकै दाँजोमा पुगिन्छ भनेर ब्राह्मणहरूले चाहिँ भरम पनि सिर्जना गरेको छ। तर मैले कहिले पनि देखेन चाहिँ यो काले राई भन्ने नाम चर्चितै फेमसै हो, तर काले बाहुन कहिले पनि भनेन। चन्द्रेश्वरजी, तपाईँहरू त गीता जलाउने, मनुस्मृति जलाउने, राष्ट्रिय झन्डा जलाउने, गाई नै काटेर खाने भनेर उद्घोष गर्दै हुनुहुन्थ्यो तपाईँले आफ्नो भाषणमा होइन। यो तपाईँहरूले यो देशलाई पुरा गृहयुद्धमा लाँदै हुनुहुन्छ होइन त? होइन, अहिलेसम्म हामी चाहिँ कुनै युद्धमा परेर यो दशामा हुर्किरहेछौँ त? त्यो चाहिँ कसले हेरिदिने त? तपाईँहरूले यो प्रश्न त उनीहरूलाई गर्नुपर्ने हो त। हाम्रो चाहिँ दुर्दशाको जिम्मेवार को त? हाम्रो दुर्दशाको जिम्मेवार को त? त्यो त तपाईँहरू पनि होला नि, तपाईँहरूको समुदाय पनि होला नि। 50 सुन्नुहोस्, यो देशको राष्ट्रिय जनगणना 2068लाई नै अध्ययन गर्नुभयो भने यो देशमा सबभन्दा बढी बाँच्ने भनेको बाहुन हो। तपाईँलाई अचम्म लाग्ला, तपाईँलाई जानकारी छ कि छैन? त्यसपछि जनजाति हो, त्यसपछि दलित हो। दलितमा पनि तराईमा मुसर भन्ने एउटा जाति छ, त्यो मुसर समुदायको आयु त 40 वर्ष मात्रै छ। सरदार आयु 40 वर्ष मात्रै छ मुसरको। तर त्यही मुसरहरूलाई हेप्ने त ब्राह्मण होइन कि त्यहीँको दलितहरूले त्यसो गरेको छ भने? त्यो दलितले हेपेको छैन, त्यहाँ त्यो ब्राह्मणवादी जुन संरचना छ नि, त्यो संरचनाले हेपेको त्यो। दलितले हेपेको छ भन्ने छ? छैन, दलितले हेपेको छैन। तपाईँहरूलाई म भनौँ, यो संरचना जुन छ नि, यो संरचना नै हेप्ने संरचना हो। एउटाले अर्कोलाई हेप्नै पर्छ। अहिले भर्खरै नेपालमा के अरे 2 नम्बर प्रदेशमा रुकुममा घटना घट्यो त। अमेरिकामा चाहिँ के अरे कालाको घटना गर्दा नेपालीहरू चाहिँ नेपालीलाई दुःख लाग्छ। होइन, तपाईँले धेरै घुमाउनु धेरै भयो क्या। धेरै कुरा सुन्नुहोस्, उहाँ काला मर्दाखेरि यहाँ चाहिँ दुःख लाग्छ, तर यहाँ दलित मर्दाखेरि दुःख लाग्दैन यहाँको मान्छेलाई। किन लाग्दैन दुःख भन्दाखेरि यहाँको संरचनाले दलितलाई हेप्ने नै भनेको छ। यहाँको संरचनाले के अरे जनजातिलाई शासन प्रशासनमा बाहिर राख्ने नै भनेको छ। यो दुःखको कुरै हो नि। यहाँ त मसँग छुवाछुत भयो भने जनजाति पनि रमाउँछ है। त्यो अर्को धेरै थुप्रै मान्छे रमाउँछ भनेको यो त नर्मल चलिरहेको कुरो हो। हिन्दू धर्ममा त यो त सामान्य कुरो हो। त्यो दलितले हेप्छ भन्ने जसले भन्छ नि, ती त्यस्तै मान्छेहरू हो। त्यसले संरचना नबुझेको हो, त्यसले मनोवाद नबुझेको हो, त्यसले मनुस्मृतिको विधान नबुझेको मान्छेले त्यस्तो प्रश्न गर्छ। नभए त त्यसले किन हेप्छ भन्दाखेरि यो जात व्यवस्थाको सबभन्दा पिँधामा परेको जुन जात छ नि, कुनै जात होला होइन, जस्तो तराईतिर डोमलाई भनिन्छ। कसैले हेपेर बोल्नु पर्ने डोम भन्ने भन्छ। यता पनि पहाडतिर के भन्छ मलाई त्यति राम्रो जानकारी भएन। ती डोमले पनि मैले कसलाई हेप्ने भनेर सोचिरहेको हुन्छ कि उसले पनि मैले कसलाई हेप्ने त हो, यसले पनि त्यसले पनि हेप्छ, यसले पनि हेप्यो, त्यसले पनि हेप्यो, मैले नि कसैले कसैले हेप्नुपर्छ भन्ने त्यो मान्यता राख्छ उसले। यो भनेको त्यसको मान्यता होइन, यो भनेको त्यसले आविष्कार गरेको विचार हो नि। यो विचारधारा यो बाहुनवादी विचारधारा हो। बाहुनवादी विचारधारामा एक व्यक्तिले अर्को व्यक्तिलाई हेपेरै खुसी हुन्छ। होइन, मैले सोधेको क्वेसन क्या, तपाईँले धेरै घुमाउनु भयो। मैले सोधेको चाहिँ के हो भने सिधा प्रश्नको सिधा जवाफ दिनु पऱ्यो क्या, जनताले बुझ्ने भाषामा। तपाईँहरूले भाषण गरिरहँदाखेरि के भनिरहनु भएको थिएन? हामी संविधान जलाउने, मनुस्मृति जलाउने, गीता जलाउने, झन्डा जलाउने, गाई काटेर खाने हो, त्यो आन्दोलन हामी गर्छौँ, त्यो चाहिँ यस्तो यस्तो हुन्छ भनेर त्यो आदिवासी सृष्टि चाहिँ कहिले हुने भन्नु खोजेको? सुन्नुहोस्, जहाँ विभेद छ नि त्यो विभेदको विरोध गर्छौँ हामी। अहिले पनि विभेदकै विरोध गरेर यहाँसम्म आएका छौँ। आगामी दिनमा यदि विभेदको कुरो रामायणमा छ भने रामायण पनि चल्छ, विभेदको कुरो मनुस्मृतिमा छ भने मनुस्मृति पनि चल्नुपर्छ। त्यो पानालाई स्वीकार गर्दैनौँ हामी जुन पानामा हाम्रो पुर्खाको घाँटी रेटिएको कथा लेखिएको होस्। त्यसलाई स्वीकार गरिँदैन, चाहे त्यो धार्मिक पुस्तक नै किन्न होस्, चाहे त्यो धर्मशास्त्रको मान्यता किन्न होस्, त्यसलाई चाहिँ स्वीकार गरिँदैन भन्ने हाम्रो अडान हो। र त्यो स्वीकार गरिँदैन
त्यो आन्दोलनको बलमा हुन्छ होइन, चाहे त्यो विचारधाराको क्रान्तिले हुन्छ, त्यसलाई चाहिँ हामी परास्त गरेर छोड्छौँ। यो यसमा घुमाउने कुरा त घुमाउने कुरै छैन नि। जे छ जहाँ विभेद गरिएको छ त्यो विभेदको प्रतिकार हुन्छ, अस्पष्ट कुरो छ। तपाईँहरू दुवैजनालाई एउटै क्वेसन अन्तिममा हामी जाँदा जाँदै के हो भन्दाखेरि आज राज्यमा एउटा गाई काटेको, गोरु काटेको कारणले गर्दाखेरि धेरै जनजाति दलित, प्राय 90% जनजाति जेलमा गएको छन्, त्यो पनि 5000 भन्दा माथि रहेछन्। तपाईँले अलि गाई खाने देश भन्नुभयो। अर्को कुरा चन्द्रेश्वरजीले के भन्नुभएको छ भने यो दलित मूलवासी, यहाँको मूलवासी, स्थानीयवासी यहाँ भइरहँदाखेरि आज एकदम ठुलो पीडित हुनु परेको छ, उत्पीडित हुनु परेको छ होइन। तपाईँहरूलाई के लाग्छ यो समस्या कहिले समाधान होला? तपाईँहरूको ठुलो आँधीबेहरी सृष्टि नै हुनुपर्ने हो कि के गरेर चाहिँ यो समस्याको समाधान होला? जुन यो अहिलेको समय, अहिलेको परिवेशमा जुन प्रकारले चाहिँ एउटा यहाँका दलितले होइन, अब हामी दलित त भन्न चाहँदैन, हामी सबै मूलवासी हो भनेर हामीले भनिरहेको छौँ। तर अहिले अब राज्यको संवैधानिक मान्यतामा दलित भनिएको, आदिवासी जनजाति भनिएको अवस्थामा यी तमाम समुदायले चाहिँ पीडा भोगिरहेको छ। कस्तो पीडा त भन्दाखेरि कसैलाई उसको जात चाहिँ सानो भएकैले उसलाई चाहिँ मारिनु पर्ने, उसलाई चाहिँ बहिष्करणमा पारिनु पर्ने। अब यो चाहिँ कहाँबाट सिर्जना भयो भन्दाखेरि जब यो राज्यलाई जब चाहिँ हिन्दुस्तानीहरू आएर चाहिँ यो दरवेश शाह होइन यिनीहरूले चाहिँ राज्य बसाए, हाम्रो पुर्खाको चाहिँ टाउको ठुन्काएर चाहिँ हाम्रो राज्य लुटे र उनीहरूले आफ्नो राज्य बनाइसकेपछि उनीहरूले कस्तो संरचना, कानुनी संरचना बनाए त भन्दाखेरि हिन्दू धर्ममा आधारित बनाए। त्यसमा पनि ऐनहरू बनाए नि। त्यो ऐनमा चाहिँ के लेखिँदै गयो त भन्दाखेरि ऐनमा चाहिँ अब यहाँको आफूलाई मन नपरेको समुदायलाई चाहिँ उसलाई चाहिँ जसरी भए पनि थिचोमिचो गर्नुपर्छ है, उसलाई चाहिँ अब उसको स्तर हेरेर उसलाई चाहिँ त्यो क्याटेगोराइजेसन गर्ने के वर्गीकरण गर्ने। अब त्यसै क्रममा जस्तो गिरबान युद्धले होइन नेपालमा गौवध बन्द गर्नुपर्छ भनेर चाहिँ रुक्का जारी गर्यो हो। राजेन्द्र विक्रमले तामाङ के अरे चाहिँ तामाङहरूलाई, गुरुङहरूलाई, मगरहरूलाई चाहिँ लामा घ्याब्रिङ पढ्न नदिएर बाहुन पढाउनु पर्ने अनिवार्य शर्त राखे। अनि ब्रिटिस सेनामा जाँदाखेरि पनि ब्रिटिसमा अनिवार्य चाहिँ एउटा चाहिँ बटालियन बराबर एउटा ब्राह्मण पठाउँछ, अहिले पनि छ, पण्डित पठाउँछ। यो सबै उनीहरूले चाहिँ जबकि आफू चाहिँ माथि उच्च ओहदामा जहाँ पनि बस्नु पर्ने सिस्टम बनाए। त्यो सिस्टम कहाँबाट ल्यायो त भन्दाखेरि त्यही हिन्दूवादबाट, हिन्दू धर्मबाट, कथित हिन्दू धर्म भनौँ न, कथित हिन्दू धर्मले त्यो गर्यो। अनि त्यहाँ के रहेछ भन्दाखेरि एउटा मैले सिस्टम कसरी त्यसलाई चाहिँ मैले हेरेँ भन्दाखेरि जस्तो कि यो ब्राह्मणहरूले अहिले जति पनि नेपालमा 5-6 लाख मन्दिर छ, त्यो मन्दिरको सबै पुजारी भनेको ब्राह्मण मात्र हुन्छ। अनि यहाँका समुदायहरू सबैले अब पहिला चाहिँ लामा लगाउँथे हो, अनि चाहिँ भिक्षुहरूको भिक्षु नै हुन्थ्यो होइन, बिजुवाको बिजुवा हुन्थ्यो, अब नाक्चोङ भन्छ, बिजुवा भन्छ होइन, अनि चाहिँ लामाको लामा, यसरी चाहिँ पढाउने व्यवस्था हुँदाहुँदै पनि अथवा त्यो चाहिँ आफ्नो संस्कारमा चाहिँ प्रयोग गर्ने प्रचलन हुँदाहुँदै पनि त्यसलाई उनीहरूले के गर्यो त भन्दाखेरि आर्थिक स्रोत पनि सबै आफै कब्जा गर्ने, राज्यको स्रोत पनि आफै कब्जा गर्ने हिसाबले चाहिँ उनीहरूले सिस्टम बनाए। त्यो सिस्टम भनेको जहाँ पनि ब्राह्मण हुनुपर्ने अगाडि, अब छेत्रीले पनि ब्राह्मणलाई नै पुज्नुपर्ने। हेर्नुहोस् है, अब यहाँ सबैभन्दा चपेटा भनेको छेत्रीको छ। फेरि छेत्रीलाई चपेटा कुरामा पछि बहस गरौँला होइन, समस्याको समाधान त्यही त मैले भन्दैछु। अब छेत्रीलाई पनि चपेटामा पारेको छ, अब फेरि छेत्री ब्राह्मणको पछि लाग्छ। अब हाम्रो दलित समुदायलाई पनि त्यही चपेटामा पारेको छ होइन। अब अलिकति यहाँका चाहिँ आदिवासी जनजाति भनिएका मूलवासीहरू होइन, मङ्गोलहरू, विशेष गरेर मङ्गोल होइन, अलिक अब चाहिँ हरूलाई चाहिँ के गरेछ भन्दाखेरि हिजोको दिनमा ब्राह्मण नै प्राउने वास्ता थियो, तर अहिले धेरै त्यो छोड्दै आइसकेपछि ब्राह्मणलाई चाहिँ के लाग्यो भन्दाखेरि अब उसको चाहिँ व्यापार घट्ने भयो, उसको व्यवसाय घट्ने भयो,
त्यो घट्नै भइसकेपछि उसले हामीलाई विभिन्न आरोप लगाउँछ। यो जबसम्म यस्तो खालको उसले विभेदलाई त्यो जडलाई समाइरहन्छ नि, अहिले कानुन हेर्नु हो भने, संविधान हेर्नु हो भने, त्यो संविधानलाई जसरी भए पनि जुन आँखाबाट तपाईँले फर्काएर हेर्नुहुन्छ त्यो आँखाबाट तपाईँले कुनै पनि एङ्गलबाट त्यो मूलवासीको हितमा छ भनेर देख्न सक्नुहुन्न। यदि तपाईँ मङ्गोलवादको चस्माले हेर्नुभयो भने अथवा अम्बेडकरवादको एउटा चाहिँ चस्माले हेर्नु भने, त्यो सिद्धान्तले हेर्नु हो भने, किन भन्दाखेरि त्यहाँ के गरेको छ, धर्मनिरपेक्ष भनेको छ नि। धर्मनिरपेक्षको अर्थ के त? सिधा अर्थ धर्मनिरपेक्ष भन्नाले राज्यको कुनै पनि धर्म हुँदैन, धर्म चाहिँ के अरे चाहिँ निरपेक्ष हुन्छ र एउटालाई काखा एउटालाई पाखा हुनु हुँदैन भन्ने हो नि त। तर अहिलेको संविधानमा हेर्नु त, घुमाइफिराइ तपाईँले जेसुकै भन्नुहोस्, संविधानको धारा 4 मा स्पष्ट व्याख्या छ, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष राज्य हुनेछ। तर त्यसको तल चाहिँ त्यसको चाहिँ व्याख्या कसरी गरेको छ? सनातनदेखि चल्दै आएको संस्कार संस्कृतिको संरक्षण सम्वर्धन गर्नु भनेको छ। अब तपाईँले नेपालमा जति पनि लेखिएका चाहिँ शब्दकोश हेर्नुहोस्, त्यो शब्दकोशमा एउटै कुरामा लेखिएको छ, वर्तमानमा चलिरहेको हो हिन्दू धर्म। अनि जसरी भए पनि घुमाइफिरे हिन्दू राष्ट्र नै छ नि त भनेपछि उनीहरूले त्यो संरचनालाई जबसम्म टेकाइरहन्छ तबसम्म के हुन्छ? विद्रोह हुन्छ, असन्तुष्टिको आवाजहरू आउँछन्, प्रकट हुन्छन्। यो त एक प्रकारको कुण्ठा हो नि त। अब यो कुण्ठालाई कसरी चाहिँ अब साँच्चीकै यसलाई चाहिँ अब साम्य बनाउने त हैन? हामीले उठाएका माग मुद्दाहरू कसरी सम्बोधन गर्ने त राज्यले? त्यो राज्यको कुरा हो। हामी यति चाहन्छौँ राज्यले हाम्रो माग मुद्दाहरू सुनवाई गर्नुपर्छ र अर्को कुरा, जति पनि विभेदकारी बाध्यताकारी कानुनहरू बनाइएको छन् त्यो कानुनहरू हटाइनुपर्छ, त्यो कानुनहरू च्यात्नुपर्छ, त्यो कानुनहरू जल्नुपर्छ अनि नयाँ लेख्नुपर्छ। कुनै धर्मग्रन्थ त होइन नि त संविधान, गतिशील दस्तावेज हो नि त। आफै नेताहरूले चाहिँ भनिरहेका छन्, ब्राह्मणवादी नेताले भनेपछि गतिशील दस्तावेज हो भने त्यसलाई गतिशील बनाउनु पर्यो, युग अनुकूल बनाउनु पर्यो। अनि उत्पीडनमा पारिएका, विभेदमा पारिएका, वर्षौं वर्षदेखि चाहिँ अमानव बनाइएकाहरूलाई पनि मानव बनाउने सोच जबसम्म पलाउँदैन तबसम्म समस्या समाधान हुँदैन। अब त्यसको लागि के हुन्छ? राज्यले हामीलाई दमन गरिरह्यो भने हामी आन्दोलन गरिरहन्छौँ, अनि समस्या त्यति गर्दा पनि उसले समस्या समाधान गर्दैन, दमनै मात्र गरिरहने, हामी पनि आन्दोलन गरिरहने हो भने त त्यो कहिले नि देश समृद्धि हुँदैन, विकसित हुँदैन। अब दुईमा एक हुनु पर्यो कि राज्य सत्तालाई हामीलाई चाहिँ अब यो देश हाम्रो होइन भने अथवा हामी चाहिँ मानव नै होइन भने सबैलाई चाहिँ अब एकैचोटि चाहिँ के गर्नु पर्यो? खाल्डा खनेर पुरिदिनु पर्यो। होइन भने हामीलाई चाहिँ समान तरिकाले हाम्रो पनि अधिकार हो, हामी पनि मानव हो, हाम्रो मानव अधिकारलाई हनन गर्नु भएन, सबै चाहिँ बराबर हो भन्ने हिसाबले चाहिँ उसले व्यवहार गर्नु पर्यो। चन्द्रशेखरजी, तपाईँहरूले के भन्छ ब्राह्मणलाई गाली गरेर, हिन्दू धर्मलाई गाली गरेर समस्याको समाधान हुन्छ कि तपाईँहरूले नै समस्याको समाधान पनि गर्ने हो कि समुदायले, तपाईँको समुदायले? होइन, हामीले बाहुनलाई हिन्दू धर्मलाई गाली गरेको छैनौँ। मैले अघि नै भने नि, हिन्दू धर्मलाई कुनै पनि धर्मलाई, हिन्दू धर्मलाई मात्रै किन कुनै पनि धर्मलाई सम्मान गर्नुपर्छ। धर्मनिरपेक्ष देश हो यो, त्यसैले हिन्दू खराब हो त्यो भनेको छैन हामीले, ब्राह्मण खराब हो त्यो पनि भनेको छैन हामीले। तर ब्राह्मणले निर्माण गरेको व्यवस्था, त्यो व्यवस्थाले नै हाम्रो उत्पीडन जन्माएको छ, त्यो व्यवस्थाको कारण नै हामी उत्पीडित छौँ। त्यसैले त्यो व्यवस्थाले जन्माएको उत्पीडनको कारण हामी त्यो उत्पीडनको विरोध गरिरहेका छौँ। अब त्यो उत्पीडनको विरोध गर्ने क्रममा हिन्दू धर्म नै छ सबभन्दा अगाडि, हिन्दू धर्मको संरक्षक ब्राह्मण नै छ सबभन्दा अगाडि हैन? नेपालमा यो मूलवासीको उत्पीडन जुन छ नि, यसको इतिहास हेर्ने हो भने 2000 वर्ष पुरानो छ। बुद्ध कालपछि मनुस्मृति काल जुन आयो नि, त्यो कालदेखि वर्तमानसम्म उत्पीडनमा कुनै कमी भएको छैन। मान्छेलाई लाग्ला यो तन्त्र आयो त्यो तन्त्र आयो, जुनसुकै तन्त्र आए पनि यो ब्राह्मण तन्त्रमा हामीले, तपाईँ र मैले तपाईँको क्यामेराको सामुन्ने यसरी बोल्ने स्वतन्त्रता मात्र पाएको छौँ हामीले। त्यो सबैसँग छ, त्यो हामीसँग पनि छ। तर हाम्रो उत्पीडन, हाम्रो शोषण, हाम्रो दमन, हाम्रो शिक्षा, हाम्रो स्वास्थ्यको प्रमुख कारण धर्मशास्त्र हो, धर्मशास्त्रीय मान्यता हो।
धर्मशास्त्रीय मान्यता जबसम्म परिवर्तन हुँदैन तबसम्म हाम्रो समस्याको समाधान हुँदैन। अब हाम्रो समस्याको समाधान गर्नको लागि हामीले उठाउने प्रश्न मुद्दा अफ्रिकामा तपाईँको गोराले कालालाई गुलाम बनाएको इतिहास त सबैलाई छर्लङ्गै छ नि होइन। ठुल्ठुलो आन्दोलन पनि भएको इतिहास छ। मार्टिन लुथर किङहरू, नेल्सन मण्डेलाहरू ठुल्ठुला क्रान्ति गरेका छ। अब त्यहाँ के थियो भन्दाखेरि गोराहरूले कालालाई गुलाम बनाउँदा सुरुको दिनमा त्यो गोराहरू बढी सम्मानित हुन्थे। ओहो योसँग त 100 गुलाम छ, त्योसँग 50वटा गुलाम छ। तर त्यो अमानवीय थियो। त्यो बिस्तारै 200-250 वर्षसम्म मान्छेले घृणा गर्न थाले। कसलाई? जसले गुलाम बनाएको थियो तिनलाई। मान्छेलाई पनि यसरी काम लाउने हो, मान्छेले पनि जन्जिर बाँधेर गोठमा गाई गोरु जस्तो राख्ने हो भनेपछि त्यहाँ घृणा पैदा भएको 500 वर्षपछि त्यो कालालाई गुलाम बनाउने जुन प्रथा थियो नि त्यो प्रथा नै अन्त भयो। हाम्रो गुलाम बनाउने प्रथा जुन छ नि त्यहाँ किन अन्त भयो? यो महत्त्वपूर्ण प्रश्न छ। त किन अन्त भयो भन्दाखेरि कालालाई गोराले गुलाम बनाउन पाउने, बेच्न पाउने, मार्न पाउने, अघि नै भन्यो 1910 को मुल्कियनमा व्यवस्था थियो नि, त्यसको व्यवस्था त्यहाँ कानुनसँग थियो, धर्मशास्त्रसँग थिएन। विचार गर्नु होला। कानुनसँग भएर कानुन परिवर्तन भयो। यहाँ चाहिँ 1910 मा कानुन पनि बन्यो नि, त्यो कानुन पनि मनुस्मृतिकै नक्कल गरेर बनाइयो। किनभने मनुस्मृतिको अहिले पनि मान्यता छ, रामायणको मान्यता छ, महाभारतको मान्यता छ, गीताको मान्यता छ। र रामायणमा राम नामको पात्रले शम्भुक नामको एकजना शूद्रलाई शिक्षा लिएकै आरोपमा वध गरिएको छ। त्यहाँ वध भनेको कानुनी हत्या। त्यति बेला शिक्षा लिने अधिकार शूद्रहरूलाई थिएन। त्यो समयमा उसले शिक्षा लियो र उसलाई वध गरिदियो। होइन, तपाईँ धेरै घुम्नुभयो। सुन्नु, सानो कुरा भन्नु। अहिले पनि यदि दलितलाई होइन, दलित लगायतका, म दलितको मात्रै कुरा गर्दिनँ होइन, दलित लगायतका जुन शोषित उत्पीडितहरू छन् उनीहरूलाई शिक्षाबाट वञ्चित गरिएको छ भने ती राम राज्यको अवधारणा हुन्। राम राज्य आयो भने राम राज्यको परिकल्पनामा शूद्रले शिक्षा गर्ने अधिकार हुँदैन। त्यसैले हाम्रो समस्या धर्मसँग जोडिएको समस्या हो। जबसम्म धार्मिक मूल्य मान्यतामाथि प्रहार हुँदैन तबसम्म हाम्रो समस्याको समाधान हुँदैन। त्यसकारण धार्मिक मूल्य मान्यतामाथि प्रहार गर्नु भनेको त्यो कुनै धर्मको विरोध गरेको जस्तो ठान्नु होइन, डलरको आरोप लगाइदिनु, कुनै देशको विस्तारवादको आरोप लगाइदिनु। यदि लाउनुहुन्छ भने पनि लाउनुहोस्, तर हामी त्यो संस्कारको, त्यो संस्कृतिको, जुन संस्कार र संस्कृतिले हामीमा गुलामीपन बढाउँछ त्यसको चाहिँ विरोध जारी रहन्छ। यसको अन्त्य हुनेवाला छैन। समाधान कसरी गर्नुहुन्छ भन्ने अनि समाधान त एउटै हो। यसको जुन जातीय संरचना जुन छ नि, चातुर्वर्ण वर्ण व्यवस्थाद्वारा उब्जेका जातीय संरचना, त्यो संरचना भत्काउनको लागि संवैधानिक व्यवस्था हुनुपर्छ। जस्तो ब्राह्मण यो देशमा किन अधिकार सम्पन्न छ भन्दाखेरि जन्मदेखि नै ब्राह्मणको बच्चालाई त्यो सेवा सुविधाहरू सबै उपलब्ध हुन्छ उसलाई होइन। पहिले राणा काना भन्थ्यो नि, त्यो पेटमा बच्चा हुँदाखेरि राणाले ल यो पेटको बच्चा जन्म्यो भने छोरा भयो भने यसलाई जर्नल बनाइदिने सिधै भन्थ्यो र क्या त्यतिखेर। छोरी भयो भने अब महारानी नै हुन्छ यो हो। यहाँ त जन्मिँदै महान बन्ने जुन व्यवस्था छ नि त्यो व्यवस्था यो धर्मसँग जोडिएको छ। त्यो संरचनालाई पूर्ण रूपले नभत्काएसम्म समस्याको समाधान हुँदैन। समाधान के हो भन्दाखेरि तत्कालको लागि जातीय जुन संरचना छ नि, जातीय संरचना अनुसार जसको जातिको पर्सेन्ट होइन उपस्थिति जति छ देशमा, राज्यको सम्पूर्ण निकायमा त्यो अनुसारले उपस्थिति भयो भने केही हदसम्म त्यो सुरक्षा हुनसक्छ यी उत्पीडितहरूलाई। समूल त नहोला, समूल हुनका लागि कसरी हुँदैन। शिक्षा पनि 2 किसिमको छ नेपालमा होइन। दलितहरूले, जनजातिहरूले अथवा समग्र भनौँ मूलवासीहरूले पढ्ने भनेको सामुदायिक विद्यालयमा, अनि हुने खाने बाहुन क्षेत्रको छोरछोरी पढ्ने भनेको संस्थागत विद्यालयमा, निजी स्कुलमा। उनको उपचार हुने भनेको निजी क्लिनिकमा, निजी नर्सिङ होममा। हाम्रो उपचार हुने भनेको सरकारी नर्सिङ होममा, के अरे सरकारी अस्पतालमा। अब सरकारी अस्पतालको सेवा सर्वविदितै छ, सरकारी शिक्षालयको सेवा पनि सर्वविदितै छ।
यो देशमा दुई किसिमको शिक्षा प्रणाली छ नि। यो दोहोरो शिक्षा र स्वास्थ्य मात्रै होइन, सबै प्रणाली दोहोरो छ। सुविधाको जति तन्त्र छ नि त्यो सबै तन्त्रमा बाहुन क्षेत्रीको अधिकार एक किसिमको छ भने यो दलित जनजाति लगायत मूलवासीको अधिकार एक किसिमले त्यहाँ व्यवस्थित गरिएको छ। त्यसकारण यो असमानजनक व्यवस्था भएसम्म हाम्रो मुक्ति हुँदैन। यसको लागि सम्पूर्ण संरचना नै भत्काउनुपर्छ। सम्पूर्ण संरचना भनेको यो धार्मिक मूल्य मान्यतामा जुन अडेको छ नि संरचना, अघि यहाँले भन्नुभयो नि दलितले पनि दलितलाई हेप्छ नि भन्नुभयो नि, एउटा अछुतले पनि अर्को अछुतलाई अछुत नै भन्छ। त्यो फेरि अछुतले गरेको त्यो संरचना होइन, फेरि अछुतले गरेको व्यवस्था होइन। त्यो फेरि त्यो व्यवस्था त उही राम राज्यको व्यवस्था हो। रामले पनि मान्छे मार्यो, शूद्रलाई मार्यो, अब यहाँ पनि मार्दैछ, भोलि पर्सि पनि मान्यता जानेछ। त्यो मान्यता कायम रहेसम्म त्यसैले त्यो मान्यतालाई भत्काउनको लागि कानुनी व्यवस्था हुनुपर्छ। सती प्रथा थियो नि देशमा, नेपालमा पनि थियो सती प्रथा। पृथ्वीनारायण शाह आफै मर्दाखेरि पृथ्वीनारायण शाहसँग 9 जना रानी र पटरानी गरेर 9 जना महिलाहरूलाई जिउँदो जलाएको थियो। त्यो कति भयावह थियो होला। अहिले मान्छेले छुवाछुतको कुरा गर्छ, छुवाछुत भन्दा पनि भयावह प्रथा थियो त्यो। त्यो प्रथा समाप्त भयो नि। किन भयो? कानुन निर्माण गर्यो, कानुन पनि कडा कानुन निर्माण गर्यो। भारतमा त अङ्ग्रेजहरूले गोली हान्ने कानुन बनायो। 120 जना बाहुनलाई गोली हानेपछि त्यो प्रथा नै समाप्त भएर गयो। नभए अहिले पनि सती प्रथा हुन्थ्यो र सती प्रथाको समर्थनमा भनेपछि सती प्रथा अन्त गर्न 120 जना बाहुनलाई गोली हानिन्थ्यो। हो त। त्यसैले अहिले पनि जाति विवाद हटाउनु छ, दलितमाथिको जुन छुवाछुत छ त्यो हटाउनु छ भने कडाभन्दा कडा कानुन बनाउनुपर्छ। मुस्लिम देशहरूमा फाँसीको कानुन छ नि, मान्छेलाई ढुङ्गा हानेर मार्ने, टाउको घाँटी काटेर मारिदिने, त्यो मान्छे मार्ने उद्देश्य होइन। त्यो सजाय यस्तो कडा छ नि, सार्वजनिक रूपमा देखिने गरी सजाय दिएपछि दण्ड दिएको देखेर दण्डको दरले अपराध गर्दैन मान्छेले। तर यहाँ त छुवाछुत हुन्छ। छुवाछुत भयो भने अब के अरे बलात्कार भयो भने के भयो भने ठिकै त छ नि। छुवाछुतै भयो भने पनि त्यो दरिद्र सम्झाउनु पऱ्यो। म त मुद्दा गर्छु यो गर्छु भने के मुद्दा गर्ने बेकारमा। अब धर्म नै त्यही भनेको छ, बिचरा बाहुनलाई किन गाली गरेको? बाहुन त त्यत्तिकै जन्मदै श्रेष्ठ हुन्छ नि, उसको त मुखै चोखो हुन्छ, उसले जे गरे पनि हुन्छ। एक किसिमको धार्मिक मान्यता छ, त्यसको विरुद्धमा खोइ त कानुन छ? कानुन छैन नि। सामान्य कानुन छ। छुवाछुत भयो भने 50,000सम्म जरिवाना, 1 वर्षसम्म कैद। अनि त्यो कानुनको के अरे कार्यान्वयन गर्ने ठाउँमा पनि उनीहरू नै छ, बाहुनहरू नै छ जसले छुवाछुत गर्छ, तिनीहरू नै छन्। हो, यसलाई पनि भयङ्कर अपराध, हत्याको अपराध, बलात्कारको अपराध जसरी अपराध मानियो भने यसमा सुधार होला, अन्यथा सुधार हुनेवाला छैन। दुवैजनालाई बहुत अमूल्य समय दिनुभएको धेरै धन्यवाद। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि बादशाह तपाईँको यो मिडियालाई पनि मुरी धन्यवाद छ। धन्यवाद। यहाँले हामीलाई समय दिनुभयो र हाम्रो कुरा राख्ने अवसर दिनुभएकोमा यहाँको टिमलाई, यहाँको मिडियालाई मेरो तर्फबाट धन्यवाद।